हेलो गाइज वेलकम ब्याक। आज म फेरि यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको क्वेसन लिइरहेको छु। आज यो क्वेसन मलाई विजय निरोलाजीले सोध्नु भएको छ। यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको क्वेसन हो। उहाँले यो के भन्नुभएको छ कि यो क्वेसन के छ कि उहाँले एकचोटि म थ्याङ्क यू भनिदिएको छु उहाँले क्वेसन सोध्नु भएकोमा। अनि यो लेटेस्ट छ क्वेसन के छ कि फाइन्ड द इएमएफ इन्ड्युस इन द स्टेट कन्डक्टर अफ लेन्थ। यसको लेन्थ दिइसक्यो है, भन्दाखेरि कति छ 25 सेन्टिमिटर। एन्ड द आर्मेचर अन द डायनामो इज 12 फ्रम द एक्सिस एन्ड द आर्मेचर अफ डायनामो 12 फ्रम द एक्सिस when the conductor is moving in a uniform radial magnetic field of 0.5 Tesla, the armature is rotating at 1000 rpm per minute दिएको छ है। अब हामीले यहाँ के बुझ्नु पर्यो कि हामीले यसमा एउटा लेन्थ दिइसक्यो र म्याग्नेटिक फिल्ड दिइसक्यो भन्दाखेरि के यो क्वेसन हामी कुन टपिक रिलेटेड हो, इएमएफ इन्ड्युस इन द स्टेट कन्डक्टर मुभिङ इन युनिफर्म म्याग्नेटिक फिल्ड। त्यहाँ हामी के प्रुभ गर्छौँ, ई इक्वल्स टु बीभीएल। त्यहाँबाट हामीले जानु पर्यो किनकि हामीले म्याग्नेटिक फिल्ड दिएको छ, लेन्थ पनि दिएको छ, यति कुरा हामीले बुझ्नु पर्यो। अब हामीले यो युटिलाइज गरेर एउटा के गर्नु पर्यो कि भेलोसिटी निकाल्नु पर्यो। जस्तो म यो क्वेसनले यसले क्वेसनले के हुनेछ कि फाइन्ड द इएमएफ इन्ड्युस इन द लेन्थ अफ कन्डक्टर। एउटा कन्डक्टर छ है, यो कन्डक्टर भयो तपाईँको, यो कन्डक्टर भयो, यो कन्डक्टर म बनाइदिउँ राम्रोसँगले ल यो कन्डक्टर भयो। यसको लेन्थ कति दिएको छ हामीलाई, यसको लेन्थ कति दिएको छ 25 cm दिएको छ लेन्थ। यसको लेन्थ 25 cm दियो। अनि आर्मेचर अफ द डायनामो एन्ड 12 फ्रम द एक्सिस। मान्नु कि यो कुनै एक्सिस छ भन्दाखेरि के यो एउटा एक्सिस छ भन्दाखेरि के यो यसको डिस्टेन्स कति दिएको छ हामीलाई, यो डिस्टेन्स कति दिएको छ हामीलाई 12 सेन्टिमिटर दिएको छ, यताबाट दिएको छ। ल यो भयो एउटा एक्सिस, यो के भयो हामीलाई एक्सिस, यो एक्सिसबाट भइरहेको छ 12 सेन्टिमिटर। अनि हामीलाई थाहा छ कि कुनै पनि कन्डक्टर युनिफर्म म्याग्नेटिक फिल्डमा गइरहेको छ त्यसमा त्यसको मिनिङ के हुन्छ, त्यसले एउटा सर्कुलर पाथ डिस्क्राइब गर्छ, सर्कुलर पाथ डिस्क्राइब गर्छ है, यो सर्कुलर पाथ डिस्क्राइब गर्छ, सर्कुलर पाथ डिस्क्राइब गर्छ। अब हेरौँ यो क्वेसन यति क्लियर भइसक्यो कि मैले एकैचोटि के भनिदिएको छु तपाईँलाई, मैले यो क्वेसन भनिसक्यो। कसरी भन्छु म, यो सर्कुलर पाथ डिस्क्राइब गर्छ र यहाँ म्याग्नेटिक फिल्ड दिएको छ, रेभोल्युसन दिएको छ, सबै कुरा दिएको छ भन्दाखेरि के भी इक्वल्स टु आर ओमेगा लगायो भने के हुन्छ, भी इक्वल्स टु आर ओमेगा। अनि ओमेगाको भ्यालु के हुन्छ 2πf। अनि फ्रिक्वेन्सी पनि दिएको छ, पाइको भ्यालु त्यति हुन्छ, 2 को त्यति हुन्छ। अनि रेडियस पनि भइहाल्यो, किन यो सर्कुलर पाथ यहाँ डिस्क्राइब गरेको छ भन्दाखेरि के यो त रेडियस अफ सर्कुलर पाथ भयो नि। अनि त्यहाँबाट सल्भ भइसक्यो। अब यो क्वेसन हामी सल्भ गरौँ। यहाँ लेखौँ के जस्तै मैले तल केही हाल्छु कि यसले हालेको नि छ अगाडिदेखि नि। यहाँ गिभन के भनेछ, लेन्थ अफ CONDUCTO लेन्थ अफ कन्डक्टर यो भन्दाखेरि कति छ हामीलाई 25 सेन्टिमिटर, विच इज इक्वल्स टु 25 × 10⁻⁻² मिटर हैन। अनि लेन्थ फ्रम द अनि डिस्टेन्स फ्रम द एक्सिस। यो के हाम्रो यसलाई हामी रेडियस मान्न सक्छौँ। त्यसको लागि हामी के लेख्छौँ, पहिला अगाडि रेडियस भन्दाखेरि कति आयो 12 सेन्टिमिटर, 12 × 10⁻² मिटर दियो हैन। मुभिङ इन म्याग्नेटिक फिल्ड भन्दाखेरि कति छ MAGNETIC म्याग्नेटिक FIELD फिल्ड, म्याग्नेटिक फिल्ड बी इक्वल्स टु कति छ 0.5 टेस्ला, 0.5 टेस्ला। अनि रोटेटिङ एट भन्दाखेरि के छ फ्रिक्वेन्सी, चाहे फ्रिक्वेन्सी लेखौँ FREQUENC फ्रिक्वेन्सी, चाहे रेट अफ रोटेसन पनि लेख्न पायो। फ्रिक्वेन्सी इक्वल्स टु के छ हामीलाई 1000 रेभोल्युसन पर मिनट छ है। यसलाई के गर्नु पर्यो, सेकेन्डमा ल्याउनु पर्यो, 1000/60 रेभोल्युसन पर सेकेन्ड भयो हामीलाई, यो पर सेकेन्ड भयो। यति कुरा हामीलाई भयो क्वेसनमा। अनि हामीलाई के छ कि द इएमएफ इन्ड्युस्ड इन द स्टेट कन्डक्टर इज गिभन बाई, हामीले के लेख्छौँ जस्तै डेरिभेसन प्रुभ गर्छौँ नि, ई इक्वल्स टु क्यापिटल भी इक्वल्स टु बीभीएल। भी भन्दाखेरि के सानो भेलोसिटी। नाउ हामीले यो कुरा मैले तपाईँलाई अगाडि नै एक्सप्लेन गर्छु कि हामीले बी दिएको छ, लेन्थ पनि दिएको छ, अनि भेलोसिटी निकाल्नु पर्यो। अनि सर्कुलर पाथ डिस्क्राइब गरेको छ भन्दाखेरि के त्यहाँबाट आर ओमेगाले गर्ने। त्यसैको लागि नाउ द EMF induced in a straight conductor in uniform MAGNETIC magnetic field is given by के छ हामीलाई क्यापिटल भी इक्वल्स टु बी स्मल भी एल, वेयर यो सानो भी भन्दाखेरि के हो गया VELOCI टु भेलोसिटी अफ कन्डक्टर। यति कुरा त तपाईँले बुझ्नु भएको होला। मैले यसले क्वेसनमा मान्दैछु। आई होप तपाईँले यति कुरा मैले बुझ्नु भएको छ। अनि म तपाईँले एकचोटि यो अझै भनिरहेको छु। अब हेर्नुहोस्, अब यो कन्डक्टर के भइरहेछ, यो कन्डक्टर के भइरहेछ कि तपाईँलाई त्यो युनिफर्म म्याग्नेटिक फिल्डमा घुमिरहेछ भन्दाखेरि के यसले अबाउट एन एक्सिस एङ्गल रोटेसन गरिरहेछ। त्यसले के गर्छ कि एङ्गुलर भेलोसिटी गिन्छ। सिन्स द, अब हामी यहाँ लेखौँ है, सिन्स द कन्डक्टर rotates about an
axis in uniform magnetic field, so it gains what? Angular VELOCI2, angular velocity, that is ANGULAR, angular VELOCI2, angular velocity V इक्वल्स टु के हुन्छ हामीलाई r ओमेगा। यो हामीले कतिमा क्लास 11 मा नि पढ्छ, V इक्वल्स टु r ओमेगा हुन्छ। अनि हामीलाई थाहा छ कि r अनि ओमेगा के हुन्छ 2 पाइ f। अब हेर्नुस्, मलाई फ्रिक्वेन्सी पनि छ, रेडियस पनि छ। रेडियस भन्दाखेरि के यो छ, अनि त्यो सबै कन्स्ट्यान्ट छ। अनि यो भ्यालुमा पनि b पनि l पनि छ भन्दाखेरि के हामीले अब यसमा हाल्नु पर्यो। अब यसले इक्वेसन 2 मान्दियो। अनि के गरौँ, पुटिङ इक्वेसन 2 in 1 भन्दाखेरि के हुन्छ हाम्रो क्यापिटल B इक्वल्स टु B, यो V को सट्टामा के लेख्न पायो r2 पाइ f अनि यो l, यति भयो। अब हामीले यसलाई मल्टिप्लाई गरेर सबको भ्यालु हालौँ। B भन्दाखेरि कति दिएको छ हामीलाई 0.5 इन्टु रेडियस 12 इन्टु 10 टु द पावर माइनस 2 इन्टु 2 इन्टु 3.14 इन्टु फ्रिक्वेन्सी कति दिएको छ 1000/60 इन्टु, अनि लेन्थ भन्दाखेरि कति छ हामीलाई 25 इन्टु 10 टु द पावर माइनस 2। यसोटा चाहिँ भ्यालु चेक गरिहालौँ। B को भ्यालु कति छ 0.5, r को भन्दाखेरि हामीलाई 12 इन्टु 10 टु द पावर माइनस 2 भयो। अनि 2 को 2, पाइ को भ्यालु 3.14, फ्रिक्वेन्सी भन्दाखेरि 1000/60 यो हो। अनि लेन्थ भन्दाखेरि कति छ हामीलाई 25 इन्टु 10 टु द पावर माइनस 2। अब हामी क्याल्कुलेटर हाल्दै भन्दाखेरि कति हुन्छ 0.5 इन्टु 12 इन्टु 10 टु द पावर माइनस 2 इन्टु 2 इन्टु 3.14 इन्टु 1000 इन्टु 25 इन्टु 10 टु द पावर माइनस 2/60 भन्दाखेरि कति हामीलाई आयो इक्वल्स टु 1.57 भोल्ट। Hence the EMF INDUC induced in the CONDUCTOR conductor is कति आयो 1.57 volt. This is our required answer. कति 1.57, this is our required answer. मैले तपाईलाई एकचोटि अझै भनिदिरहेको छु। यो क्वेशनमा के भन्यो, अब म तपाईलाई एक्जाम्पल अनुसार भनिदिरहेको छु। मानौँ कि यो एउटा कन्डक्टर छ अनि यो एउटा कुनै एक्सिस छ, यो एउटा कुनै एक्सिस छ, यो कन्डक्टर छ र यो एक्सिस छ। अनि हामीले के भन्दियो कि यो एउटा, अनि यता एउटा युनिफर्म म्याग्नेटिक फिल्ड छ है, युनिफर्म म्याग्नेटिक फिल्ड छ। अनि के भनेको छ कि यो कन्डक्टर यसको डिस्टेन्स भन्दाखेरि के कति छ तपाईले 12 सेन्टिमिटर दिएको छ र यो कन्डक्टरले के गरेको छ युनिफर्म म्याग्नेटिक फिल्ड घुमिरहेको छ भन्दाखेरि के यसले सर्कुलर पाथ डिस्क्राइब गरिरहेछ। सर्कुलर पाथ डिस्क्राइब गर्नको पनि के हो कि भेलोसिटी भन्दाखेरि एंगुलर भेलोसिटी हुन्छ। अनि हामीले थाहा छ कि जुन पनि क्वेशनमा l दियो र b दियो भन्दाखेरि के, अनि स्ट्रेट कन्डक्टर भनिदियो भन्दाखेरि के हामीले त्यो डेरिभेसन गर्छौं नि, b मोसन अफ द इलेक्ट्रोन मोसन अफ द कन्डक्टर इन युनिफर्म म्याग्नेटिक फिल्ड, मोसन भनिसके मैले त्यो EMF इन्ड्युस्ड। अनि त्यो कुरा त्यहीबाट हामीले त्यहाँबाट जानुपर्छ, यहाँबाट जानुपर्छ हामीले पुरा है। अनि त्यहाँबाट हामीले गएपछि यसरी सल्भ गर्न सक्छौं। आई होप तपाईले भिडियो युजफुल लागेको होला, लाइक अनि राम्रो लागेको एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। तपाईको कमेन्टले हामीलाई धेरै फिडब्याक दिन्छ इम्प्रुभ गर्न। अनि आजको लागि यति नै, मैले अर्को भिडियो मार्फत टपिक लिएर आउने नै छु। तपाईं सबैलाई बाइ बाइ।